अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो गरी काव्य सुधा रस पान अरे गर मानव जीवन सार्थक रे। न त झाँक्रिन वैद्य न ज्योतिषले उपचार गरिकन शान्ति दिने मन रोग निरोग गराइदिने बुझ काव्य सुधा रस औषधि हो। सब कल्मष नाशी सुकाउँछ यो मन मोद विनोद गराउँछ यो। सब कल्मष नाशी सुकाउँछ यो मन मोद विनोद भराउँछ यो। दुख दूर दूर पारी हटाउँछ यो मन फुरफुर पारी नचाउँछ यो। झगडा तगरा छिनाउँछ यो सब नीच र उच्च भुलाउँछ यो। अति उत्तम ज्ञान दिलाउँछ यो मणितुल्य छ यो नलिने पशु हो। महजै छ मिठो बह पार्छ मिठो तहलाउँछ यो मनलाई छिटो। पढी भाइ सबै अब काव्य मिठो मन माझी गरौ निज बुद्धि ठिटो। मनलाई नमाझी हुँदैन अरे मनलाई नमाझी हुँदैन हरे मन स्वच्छ नभई सुख छैन भरे। मन शूल निवारण कारण यो गुण काव्य सरी अरु के छ र के छ मिठो। पढी पूर्व र पश्चिम उत्तरका अरु दक्षिणका कविका कविता कविका कृति वा कविता सरिता बिच हेलिन पर्छ लहै अवता। अति निर्मल ज्योति विकास गरी भरी मात भण्डार प्रकाश गरी मनका सब भाव अनेक थरी छरी जाति सुधार गरौ न डरी। नहिता यस मानव जीवन को गति व्यर्थ छ यो आकृतार्थ भयो। यस हेतु यहाँ विनती यही हो पिव काव्य सुधा मधु मानव हो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, नमस्ते खरसाङको यो साहित्य उद्यान कार्यक्रममा यहाँहरूलाई म प्रस्तोता सुभाष छेत्री भावुकको हार्दिक नमस्कार एवं अभिवादन साथै सुस्वागतम। आदरणीय दर्शक महानुभावहरू, भर्खरै मैले पण्डित धरणीधर शर्मा कोइरालाद्वारा लिखित साहित्य सुधा कविता यहाँ पठन गरे र साहित्यको विषयमा यस कवितामा कवि धरणीधर शर्मा कोइरालाले खुबै सुन्दर ढङ्गमा प्रस्तुत गर्नुभएको छ। उहाँले खुबै सुन्दर ढङ्गमा साहित्य के हो भन्ने कुरा यहाँ बताउनु भएको छ। यो हामीले हाम्रा विद्यालयका पाठ्यक्रमहरूमा पनि पढेका हौं, पढिरहेका छौं। त उनै हाम्रा अति आदरणीय कवि धरणीधर शर्मा कोइराला प्रति श्रद्धा सुमन अर्पण गर्दै म आजको यो साहित्य उद्यान कार्यक्रम आरम्भ गर्न लागिरहेछु। यहाँहरूलाई सर्वविदितै भएको कुरा हो, अघिल्ला श्रृङ्खलाहरूमा हामीले विभिन्न हाम्रा साहित्यकारहरूको परिचय गरायौं, उहाँहरूका मिठा मिठा कविताहरू सुन्यौं अनि हामीले ती हाम्रा केही स्रष्टा सर्जकहरूलाई हाम्रा स्टुडियोमा निम्ताएर अथवा उहाँहरूका घरमै गएर पनि उहाँहरूका अन्तर्वार्ताहरू लिने कार्य गरिरहेका छौं। अहिले कोरोनाकालीन अवस्था छ, कोरोनाको संक्रमणबाट अझ पनि हामीले मुक्ति पाएका छैनौं। चारैतिर कोरोनाको संक्रमण अझ बृहत रूपमा बढिरहेको छ। हामीलाई यस बेला सुरक्षित बस्न आवश्यक छ। त्यसकारणले पनि हामीले हाम्रा राम्रा राम्रा कवि कथाकार स्रष्टक सर्जकहरू कहाँ हामी पुग्न सकेका छैनौं, उहाँहरूका अन्तर्वार्ताहरू लिन सकिरहेका छैनौं। यद्यपि यो स्थिति केही सामान्य बनेपछि हामी अवश्य नै फेरि पनि हाम्रा कवि कथाकारहरू स्रष्टा सर्जकहरूको घरतिर गएर हामी साहित्यको विषयमा चर्चा परिचर्चा गर्नेछौं, उहाँहरूका मिठा मिठा रचनाहरू हामी सुन्नेछौं। त दर्शक महानुभावहरू, आज यसै कार्यक्रम मार्फत मैले हाम्रा दुईजना कविका कविताहरू पनि लिएर आएको छु। उहाँहरूले आफ्नै मुखवृन्दबाट उहाँहरूका रचनाहरू सुनाउने छन् र हामीले यस्ता नव कलमकारहरूलाई पनि यस कार्यक्रममा मञ्च दिने प्रचेष्टा गरिरहेका छौं। उहाँहरूका लेखन कार्यमा
थप प्रेरणा अनि हौसला दिने काम गरिरहेका छौँ, थप मसी थप्ने काम उहाँहरूका कलमहरूमा गरिरहेका छौँ। त दर्शक महानुभावहरू, यसै कार्यक्रम अन्तर्गत आज मैले एउटा मसँग मैले सङ्ग्रह गरेका केही धेरै पत्रिकाहरू पुस्तकहरू मध्येबाट मैले आज प्राप्त गरेँ एउटा अत्यन्तै पुरानो यो गोर्खा पत्रिका यहाँहरूलाई म देखाइरहेको छु। यो गोर्खा पत्रिका धेरै पुरानो, अर्थात् आजभन्दा धेरै वर्ष अगाडि, अर्थात् हाम्रो भारत देश स्वतन्त्र हुन भएको 1 वर्ष पछिको यस पत्रिका मैले यो अर्धवार्षिक यो पत्रिका र कालिम्पोङ यो वर्ष 4 किरण अथवा अङ्क भनिन्छ अहिले किरण 12 यो कालिम्पोङबाट प्रकाशित यो शनिबार 20 मार्च 1948 सालमा अर्थात् हाम्रो भारत देश स्वतन्त्र भएको 1 वर्ष पछिको यो पत्रिका मसँग सुरक्षित थियो र यसमा मैले एउटा अत्यन्तै सान्दर्भिक वर्तमान समयसम्म पनि सान्दर्भिक एउटा लेख मैले प्राप्त गरेँ, जुन लेख मा त्यस ताक पनि हाम्रा गोर्खा जातिले कतिको सङ्घर्ष गरेका थिए, हाम्रा गोर्खा जाति कतिको पीडित शोषित थिए, कतिको हाम्रा गोर्खाहरूको अवस्था दयनीय थियो भन्ने बारे लेखिएको मैले पाएँ र यहाँहरूलाई अवगत गराउँ कि यो लेख दोस्रो विश्वयुद्धकै समय दोस्रो विश्वयुद्ध सके पश्चात लेखिएको यो लेख मैले प्राप्त गरेँ। म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि हामीले त यो दोस्रो विश्वयुद्ध देखेनौं, तर यो दोस्रो विश्वयुद्ध सुरु भएको थियो 1 सेप्टेम्बर अर्थात् 1 सेप्टेम्बर 1939 देखिको 2 सेप्टेम्बर 1945 सम्म लगातार रूपमा यो दोस्रो विश्वयुद्ध भएको थियो र यसलाई सन्दर्भ बनाएर यो एउटा लेख लेख्नु भएको थियो। श्री आईडी प्रधानले यो लेख्नु भएको थियो र यो लेखको शीर्षक उहाँले यस्तो हाल्नु भएको रहेछ, नरो नरो नानी बाबाले मिठाई ल्याउँछ। र यो लेख यस्तो छ, आज प्राय सारा विश्वमा अन्नको अभाव छ। प्रत्येक देशले संकटमय परिस्थितिको सामना गर्नु पर्दैछ। अन्नको हाहाकार चारैतिर छ। प्रत्येक घर प्राणी एकै समस्याको हल गर्न मजदुर चेष्टा गर्दैछन्, तर यो समस्याको समाधान नै हुँदैन। दोस्रो विश्वयुद्ध समाप्त भएको पनि प्राय 3 वर्ष जति भयो र पनि अन्नको भाव उत्तरोत्तर बढ्दै नै जाँदैछ। वर्तमान समयमा अन्नको भाव बढेको देख्दा अब मानिस जंगलपछि हावाका भरमा जीवन निर्वाह गर्न पर्छ भन्ने चाहिँ लाग्दछ, कारण कहीँ पनि यथेष्ट अन्न छैन। अब गोर्खा जातिको मुख्य आहार चामल हो। संसारको जुनसुकै भाग देश या प्रदेशमा बसे पनि गोर्खा जातिले यो उनीहरूको रुचिकर आहार कहिले पनि खान छाड्दैन। वर्तमान चामलको दर बढेको समयमा पनि गोर्खा नरनारी चामल नै खोजेर खाने कोसिसमा छन्। यो हाम्रो रुचिकर आहारको दर भने झन झन बढ्दैछ। अब गरिब गोर्खा नरनारीले हप्ताभरिमा 2 दिन बडो मुस्किलले गुजरान गर्छन्। चामलको दर त बढ्यो, साथै मकैको दर पनि बढ्दा यी असहाय गोर्खाले हुनसम्मको दुःखको सामना गर्नु पर्दैछ। विशेषतः गोर्खा जाति गरिब छैन, सैकडा एक धनी होलान्। माफ गर्नुहोला, विशेषतः गोर्खा जाति गरिब छन्, सैकडा एक धनी होलान्। यस गरिबीले गर्दा धान पनि यथेष्ट पाउनु छोडियो। गरिबहरूले मकैद्वारा पनि केही न केही पेटपाला गर्थे, तर यसको पनि दर बढ्दा अब यी दुखीहरूले कम्बर पटुकीले कस्ने बेला नै भइगयो। कारण अन्य जातिका हातमा यथेष्ट पुँजी छ, ब्ल्याक मार्केट छ। जस्तै दर भए पनि उनीहरूको घरमा यथेष्ट खाना छ त मर्यो गोर्खा। न पाउँदछ राजनीतिक अधिकार, न पर्याप्त खाना। केही दिन अघि
उदयमा नेपाल सरकारले भारत युनियनलाई 20 लाख मन धान 8 रुपियाँ मनको भावले दिने निश्चय भयो। यो धान बिहार र पश्चिम बङ्गालका निमित्त हो भन्ने खबर पढियो, रेडियोमा पनि सुनियो कि बर्मादेखि पनि चामल आउँदैछ। तर जस दिनदेखि यी उपरोक्त खबर सुनिए अथवा पढिए त्यसै दिनदेखि चामल या मकैको दर औधी नै बढ्न गयो, जसको फलस्वरूप कति कमानमा कालो दाल बाँडिँदैछ भन्ने सुनियो। त यो चामल कहाँ गयो? यसको उत्तर के पाइने अथवा कहिले? सरकारको यो भुलाउने नीति कहिलेसम्म रहने हो? स्वराज्य भएपछि रोटीको सवाल हराइ जानेछ भन्ने धाक थियो, तर भयो विपरीत। अब सरकारले यस्तो भुलाउने नीति त्यागी यी ब्ल्याक मार्केटरहरूलाई पक्रे कठिन भन्दा कठिन सजाय दिए उत्तम हुने थियो। साथै प्रत्येक थानामा स्वयं सेवक दल संगठन गरी तालिम दिई गाउँ गाउँ थान र शहर हुँदो यी पुँजीपति जसले यस सङ्कटमय समयमा लाखौंको सम्पत्ति उपार्जन गरिसके पक्राई उचित सजाय दिने, उनीहरूको सम्पत्ति र अन्न गरिब जनतामा बाँडिदिए यी राक्षसहरू सदाका निमित्त विलीन हुने थिए। औ दुखी असहायहरूको पनि यस्तो समयमा ठूलो कल्याण हुन्थ्यो। अन्त्यमा नरो नानी बाबाले मिठाई ल्याउँछ भन्ने नीति चालू राखे निकट भविष्यमा राष्ट्रिय सरकारलाई गरिब जनतालाई बसमा राख्न मुस्किल पर्नेछ। औ त्यो शक्ति स्पेशल पावर बिलमा त के एटम बममा पनि हुने छैन। जय गोर्खा। त दर्शक महानुभावहरू, यो लेख वर्तमान समयमा पनि अत्यन्तै सान्दर्भिक छ। नरो नानी बाबाले मिठाई ल्याउँछ ले श्री आईडी प्रधानज्यूले लेख्नु भएको त्यस्ता वर्तमान समय पनि हामी सङ्कटकालीन स्थितिमा छौँ। अहिले पनि यो कोरोना महामारीले गर्दा हामी सङ्कटको स्थितिमा छौँ। चिजबिजको दर भाव बढेर आकाश छोइसक्यो। साधारणतः मानिसहरूलाई जीवन धान्न अत्यन्तै कठिन परिरहेको छ। साधारण दैनिक हाजिरामा काम गर्ने हाम्रा श्रमिक दाजुभाइहरूलाई परिवार धान्न यो महँगाईले खुबै कठिन परिरहेको छ। यस्तो स्थितिमा यो लेख अत्यन्तै सान्दर्भिक छ। अझ पनि हाम्रा सरकारहरूले यस दिशातर्फ सोचेर पाइला चालिदिए अवश्य नै स्थिति राम्रो हुने थियो। विशेष त हामी गोर्खाहरूको भविष्यबारे, गोर्खाहरूको वर्तमान स्थितिबारे सबैलाई ज्ञात भएकै कुरा हो। त यस लेखले आजको सन्दर्भमा त्यतिकै सरकारलाई सन्देश दिएको छ, सरकारले आग्रह गरेको छ। यो सान्दर्भिक वर्तमान समयमा यो लेख सान्दर्भिक लागेर मैले यहाँ प्रस्तुत गरेँ। त यहाँहरूलाई यो लेख कस्तो लाग्यो, हाम्रा कार्यक्रमहरू कस्तो लाग्दैछन्, तपाईहरूले निरन्तर रूपमा हामीलाई प्रतिक्रिया सुझावहरू दिन हुन म यहाँ सबैलाई आग्रह गर्दछु। म तपाईहरूलाई जानकारी गराउँदछु कि हाम्रा यी कार्यक्रमहरू तपाईहरूले युट्युबमा अनि फेसबुकतिर पनि तपाईहरूले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यो कार्यक्रम हाम्रो प्रत्येक मङ्गलबार बेलुकी 7 बजेदेखि चल्ने गर्दछ भने यसको पुनः प्रसारण भोलिपल्ट बुधबार पनि हुनेछ। र हाम्रा यी कार्यक्रमहरू हेर्नको निम्ति तपाईहरूले युट्युब च्यानल, फेसबुकहरूलाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसै फेसबुक अनि युट्युब मार्फत तपाईहरूले हामीलाई प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। तपाईहरुकै प्रतिक्रिया सुझावबाट हामी अझ आगामी दिनहरूमा उत्कृष्ट कार्यक्रमहरू लिएर आउन सक्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, अब म यहाँ हाम्रा आज हामीलाई यस नमस्ते खरसाङको यो साहित्यिक कार्यक्रम साहित्य उद्यानमा हाम्रा दुईजना कविहरूले आफ्ना रचनाहरू पठाउनु भएको छ र म अब प्रस्तुत गर्नेछु हाम्रा यी दुई कविहरूका कविताहरू।
आदरणीय दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानल द्वारा प्रत्येक सप्ताह प्रस्तुत हुने यो साहित्यिक कार्यक्रम साहित्य उद्यानमा पुनः यहाँहरूलाई स्वागत एवं अभिवादन टक्राउँदछु। यहाँहरूको साथमा छु म कार्यक्रम सञ्चालक सुभाष छेत्री भाउ। र भर्खरै मैले यहाँहरूलाई यो अत्यन्तै पुरानो गोर्खा पत्रिकामा छापिएको एउटा लेख पढेर सुनाई, यसबारे जानकारी गराएँ। तब अघिल्लो कार्यक्रममा यहाँहरूलाई म एकजना हाम्रा युवा कवि, नवोदित कवि जो मिरिक अन्तर्गत सौरेनी, लोवर सौरेनी बामराङ बस्तीमा बस्नुहुन्छ, एकजना युवा कवि। म त उनलाई एकजना खारिएको कवि भन्न रुचाउँछु, सङ्गम राई। उनले अघिबाट आफ्नो नाम सङ्गम राई जुनियर कैदी भनेर पनि लेख्थे। धेरै अघि उनले धेरै राम्रा कविताहरू, फुटकर कविताहरू पनि, कोही राम्रा कविताहरू लेख्थे। उनी क्रान्तिकारी विचार भएका एकजना व्यक्ति छन्, उदयमान छन् उनी। उनी एउटा गाउँमा बस्छन्, गाउँकै परिवेशलाई लिएर उनी झर्रो कविता लेख्छन् सङ्गम राई। मैले धेरै वर्ष अघिदेखि चिनेको उहाँलाई। उहाँका रचनाहरू विभिन्न पत्र पत्रिकातिर, साहित्यिक पत्र पत्रिकातिर पनि पढ्न पाएको हो। तर बिचमा उनी केही वर्षको निम्ति विषय अर्थात् भनौँ उनले लेख्न छाडे। तर अहिले आएर फेरि उनी यो सामाजिक सञ्जालतिर सक्रिय बन्दैछन्। उनका रचनाहरू हामी सामाजिक सञ्जालतिर हामी पढ्न पाइरहेका छौँ। त्यसबाहेक केही कार्यक्रमहरूतिर, साहित्यिक कार्यक्रमहरूतिर पनि उनले सहभागी बनेर आफ्ना रचनाहरू पढ्ने गर्छन्। यो देखेर खुबै आनन्द लाग्छ कि हाम्रा भाइ बहिनीहरू, हाम्रा नवा कलमकारहरू अर्थात् वर्तमान समयका हाम्रा युवा पिँढीहरू पनि साहित्यप्रति रुचि राखेर लेख्ने गर्छन्। त आउनुहोस् अब प्रस्तुत गरौँ सङ्गम राई जुनियर कैदीका यो एउटा सुन्दर कविता। हामीलाई उहाँले भिडियो गरेर पठाउनु भएको छ र यहाँलाई सङ्गम राईलाई हार्दिक आभार व्यक्त गर्दै हामी समस्त नमस्ते खरसाङ च्यानलको पक्षबाट उहाँलाई धन्यवाद दिन्छौँ अनि बधाई दिन्छौँ। उहाँका आगामी दिनहरूमा पनि उहाँले यस्तै उत्कृष्ट रचनाहरूको सृजना गरून् अनि सुन्दर एउटा हामीलाई साहित्यको ढिकुटी भर्नको निम्ति उहाँले धेरै कृतिहरू हामीलाई दिउन्, साहित्यलाई, नेपाली, भारतीय नेपाली साहित्यलाई उहाँले दिउन् भन्ने उहाँलाई शुभेच्छा, शुभकामना दिँदै त स्वीकार्नुहोस् सङ्गम राईको यो एउटा कविता। सम्पूर्णमा ज्ञान अभिवादन। म सङ्गम राई निम्न सौरेनी बस्तीबाट आज हजुरहरू समक्ष एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक रुँदैछ शहीद। रुँदैछ शहीद। महाकाल डाँडाको शङ्खर घन्टीको स्वरमा, महाकाल बाबाको शङ्खर घन्टीको स्वरमा, त कहिले टिस्टा र मेचीको बगरमा रुँदैछ शहीद। त कहिले टिस्टा र मेचीको बगरमा रुँदैछ शहीद। हाँसी हाँसी छातीमा गोली थाप्दा, हाँसी हाँसी छातीमा गोली थाप्दा, मुखबाट पीडा होइन जय गोर्खा निस्केको थियो। मुखबाट पीडा होइन जय गोर्खा निस्केको थियो। साँच्चै वीर गतिको धोको पुरा भएको थियो। साँच्चै वीर गतिको धोको पुरा भएको थियो। तर चाँप र गुराँसले जिस्काए झैँ लाग्छ। तर चाँप र गुराँसले जिस्काए झैँ लाग्छ। चियाको बुट्टाले गिजाए झैँ लाग्छ। चियाको बुट्टाले गिजाए झैँ लाग्छ। गाउँ बस्तीको झोडा नालाले बगाए झैँ लाग्छ।
गाउँ बस्तीको झोडा नालाले बगाए झैँ लाग्छ। दोधार अलमल्ल विस्मृतिको बगरमा रुँदैछ शहीद। दोधार अलमल्ल विस्मृतिको बगरमा रुँदैछ शहीद। नोट र भोटको धेर मूल्य शहीदको सपना खोलाको गीत। शहीदको सपना खोलाको गीत। न स्वर्ग पाए न नर्क नै पाए। न स्वर्ग पाए न नर्क नै पाए। बीच दो बाटोमा रुँदैछ शहीद। बीच दो बाटोमा रुँदैछ शहीद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, भर्खरै यहाँहरूले मिरिक खण्डको लोवर सौरेनी बस्ती निवासी सङ्गम राई जुनियर कैदीको यो कविता तपाईहरूले सुन्नुभयो। यहाँहरूलाई अवश्य पनि सङ्गम राईको कविता राम्रो लागेको हुनसक्छ, मिठो लागेको हुनसक्छ। मैले सङ्गम राईको विषयमा छोटकरीमा यहाँ बताएँ, उनको परिचय गराएँ। तब त्यसरी नै अब अर्का कवि जो दार्जिलिङमा बसोबासो गर्नुहुन्छ, उहाँका केही दिन अघि हामीले अन्तर्वार्ता पनि लिइसकेका थियौँ। विशेष गरी उहाँ कविता लेख्छन्, छन्दबद्ध कविताहरू उहाँले गृहिणी हुन्, तरै पनि उहाँ सुन्दर सुन्दर कविताहरू लेख्नुहुन्छ। सरस्वती शर्मा छेत्री, उहाँले भर्खरै हामीले आदिकवि भानुभक्त आचार्यको दिवस पालन गर्यौँ र यही छेक पारेर उहाँले कवि भानुभक्त आचार्यलाई समर्पित गरेर एउटा कविता हामीलाई पठाउनु भएको छ। हाम्रो आग्रहलाई स्वीकार गर्दै उहाँले भानु जयन्तीको यो अवसर पारेर उपलक्ष्यमा उहाँले यो कविता हामीलाई पठाउनु भएको छ र सरस्वतीज्यूलाई पुनः हामी एकचोटि फेरि हामीलाई माया गरेर हाम्रो यो कार्यक्रम साहित्य उद्यानलाई उहाँले सम्झना गरेर आफ्नो कविता पठाइदिनु भयो र यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको उत्तरोत्तर प्रगतिको कामना सहित सुस्वास्थ्य र दीर्घायुको पनि हामी समस्त नमस्ते खरसाङ च्यानल उहाँलाई यो शुभेच्छा शुभकामना दिँदछौँ। त प्रस्तुत छ सरस्वती शर्मा छेत्रीको यो कविता। आदरणीय दर्शक महानुभावहरू, स्वीकार्नुहोस् उहाँको यो कविता। नमस्कार, म सरस्वती शर्मा छेत्री छोटा राँगेरुङ चियाबारीबाट 208 औं भानु जयन्तीको पावन अवसरमा हजुरहरूलाई स्वागत तथा अभिवादन टक्राउँदै एउटा कविता लिएर उपस्थित भएकी छु। यो कविता मेरो जातीय कवि आदिकवि भानुभक्त प्रति नै समर्पित छ। मेरो कविता यस प्रकार रहेको छ। भानुलाई आह्वान। भानु, तिमी फेरि आऊ नेपाली जगतमा, एकपल्ट फेरि सभ्यता र संस्कृतिको खरेरी खन्नु छ। भानु, तिमी फेरि आऊ नेपाली जगतमा, एकपल्ट फेरि सभ्यता र संस्कृतिको खरेरी खन्नु छ। नेपाली बीच नेपालीलाई खोज्न गाह्रो भयो। नेपाली बीच नेपालीलाई खोज्न गाह्रो भयो। अब त चिन्हारीको प्रश्न चिन्ह छ। अब त चिन्हारीको प्रश्न चिन्ह छ। अनुहारहरू सबै त्यही हुन्, अनुहारहरू सबै त्यही हुन्, तर मन मस्तिष्क भनी विदेशी भो। तर मन मस्तिष्क भनी विदेशी भो। फेरि यी विदेशी मन मस्तिष्कलाई फर्काउन यहाँ तिम्रो खाँचो छ। भानु, यहाँ तिम्रो खाँचो छ। तिमीले दिइराखेको त्यो शुद्ध नेपाली भाषा, तिमीले दिइराखेको त्यो शुद्ध नेपाली भाषा अब त धेरै भो पलायन भइसक्यो। अब त धेरै भो पलायन भइसक्यो। सभ्य र ज्ञानी त यहाँ सबै भइसके। सभ्य र ज्ञानी त यहाँ सबै भइसके। तर संस्कृति पो हाम्रो कतातिर खोज्न पर्ने भयो। तर संस्कृति पो हाम्रो कतातिर खोज्न पर्ने भयो। फेरि त्यही अघिकै संस्कृति फर्काउन, फेरि त्यही अघिकै संस्कृति फर्काउन यहाँ तिम्रो खाँचो छ। भानु, यहाँ तिम्रो खाँचो छ। अब त तिम्रा सन्ततिहरू पथभ्रष्ट भइसके। अब त तिम्रा सन्ततिहरू पथभ्रष्ट भइसके। तिमीले दिएका रामायणका मर्यादाहरू,
तिमीले दिएका रामायणका मर्यादाहरू अब त पुस्तकालयमा मात्र सीमित भयो। अब त पुस्तकालयमा मात्र सीमित भयो। यी मर्यादालाई फेरि फर्काउन, यी मर्यादालाई फेरि फर्काउन, फेरि जगाउन यहाँ तिम्रो खाँचो छ भानु, यहाँ तिम्रो खाँचो छ। धन्यवाद। नमस्ते खरसाङको प्रस्तुति साहित्यिक कार्यक्रम साहित्य उद्यान हेरेर बसिराख्नुभएका हाम्रा अति आदरणीय तमाम दर्शक महानुभावहरूलाई जाँदा जाँदै धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूले हाम्रो कार्यक्रमहरू हेरिदिनुहुन्छ अनि मन पराइदिनुहुन्छ। आजको यस श्रृङ्खलामा हामीले केही रचनाहरू, हाम्रा दुईजना कविहरूका रचनाहरू प्रस्तुत गर्यौं। कार्यक्रमको सुरुमा साहित्य सुधा कविता कवि धरणीधर शर्मा कोइरालाको कविता मैले यहाँ प्रस्तुत गरेँ। त्यसरी नै अत्यन्तै पुरानो यो गोर्खा पत्रिका 1948 सालमा प्रकाशित यो पत्रिकाको एउटा लेख मैले नरो नरो नानी बाबाले मिठाई ल्याउँछ मैले सुनाएँ। र यसरी हामी आगामी श्रृङ्खलाहरूमा पनि यस्ता राम्रा राम्रा रोचक रोचक कार्यक्रमहरू लिएर हामी प्रस्तुत हुने नै छौँ। मैले अघि पनि भने यो कार्यक्रमहरू, हाम्रा कार्यक्रमहरू नमस्ते खरसाङ च्यानलद्वारा प्रस्तुत गरिएका कार्यक्रमहरू के कस्ता लागिरहेका छन्, यहाँहरूको सल्लाह सुझाव परामर्श हामीलाई आवश्यकता छ। तपाईहरूले अवश्य नै हामीलाई दिनुहुनेछ। तपाईहरूले हामीलाई धेरै माया गर्नुहुनेछ, यो हामी विश्वस्त छौँ, हामीलाई विश्वास छ। र हाम्रो यो प्रयास हो तपाईहरूलाई विभिन्न प्रकारका कार्यक्रमहरू दिने अनि तपाईहरूलाई मनोरञ्जन तुल्याउने, र यो प्रयासमा तपाईहरूको साथ सहयोग हामीलाई चाहिन्छ। र आजलाई भने अब बिदा लिने समय भइसकेको छ यो साहित्यिक कार्यक्रम साहित्य उद्यानबाट पनि। र म कार्यक्रम प्रस्तुता सुभाष छेत्री भाउ लगायत मेरा प्राविधिक मित्र, मलाई प्राविधिकमा सहायता दिने भाइ मनिषलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ च्यानल। नमस्कार। Namaste Kharsang.